You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. चित्त दुख्ने कुरा चाहिँ के हुन्छ जस्तो लाग्छ कि मलाई हुन्छ नि कहिलेकाहीँ के पुगेको छैन जस्तो लाग्छ क्रिकेटमा लाइफमा लाइफमा सबसे पहिला क्रिकेटमा त छँदैछ के पुगेको छैन जस्तो लाग्छ के पुगेन अब त्यस्तो त केही लाग्दैन क्रिकेटले आइमिन सबै दिइरहेको छ होइन अब जति राम्रो खेल्छु त्यति दिइरहेको छ होइन अहिलेसम्म त्यस्तो केही पनि सोचेको छैन जस्ट खेल्नमा म इन्जोय गरिरहेको छु यसमै छ मेरो ध्यान त त्यस्तो अब पुग्न त त्यस्तो केही छैन पुगि नै रहेछ सबैभन्दा कहिलेकाहीँ टाइम पुग्दैन अलिकति धेरै यताउता गर्दाखेरि त्यही 24 घन्टा कम भयो 24 घन्टा कहिलेकाहीँ लाग्छ कम भयो हो कहिलेकाहीँ अलिक धेरै भएन अलिक धेरै ट्रेनिङ हुन्छ यस्तो हुन्छ अरू सबैजनाको सोच पनि त्यस्तै छ सबै त्यस्तै छन् सायद मलाई लाग्छ सबै त्यस्तै छन् सबको डिफ्रेन्ट हुन्छ रुटिनहरू अब माइन्डसेट डिफ्रेन्ट हुन्छ सबै त्यस्तै छन् अहिले त टिममा कुशल फ्युचर के छ जस्तो लाग्छ नेपाली क्रिकेटको हामी कहाँसम्म पुग्न सक्छौँ होला यदि आजकै पेसमा हामी चल्यौँ भने होइन फ्युचर के छ जस्तो लाग्छ अब अहिले रिसेन्टली हेर्ने भने सबको गोल एउटै छ होइन अब ओडिया वर्ल्ड कप खेल्ने होइन अनि अब त्यसपछि लगातार एसिया कप क्वालिफायर हुँदैछ होइन त्यसमा पनि एसिया कप क्वालिफाई भएर अनि T20 वर्ल्ड कप पनि आउँदैछ 2024 अब त्यो छ अहिले सबको यो 1 इयरको गोल होइन अब त्यो एचिभ गरेपछि अब पछि अब खेल्दै गएपछि अब पछि अब सबको टेस्ट खेल्ने एकचोटि एक न एकचोटि टेस्ट खेल्ने छ होइन त्यही छ सबको गोल अब त्यही अनुसारले हिँडिरहेको छौँ सबै एउटै गोल लिएर कहाँसम्म पुग्छौँ होला हामी यही पेसमा है यो पेसमा अनेस्टली सोधेँ मैले अब यही पेसमा अब पुग्छौँ हामी जहाँ हामी वर्ल्ड कप खेल्ने नम्बर 1 एसोसिएट कन्ट्री हुने भन्ने चाहिँ सोच छ हाम्रो अहिले सरले भन्नुभएको छ त्यो अब जस्तै स्कटल्यान्ड नम्बर 1 एसोसिएट कन्ट्री हो होइन अब हाम्रोमा होइन अनि वी बिट देम होइन रिसेन्टली देखिहाल्यो होइन त्यही छ हाम्रो पनि गोल अब नम्बर 1 एसोसिएट कन्ट्री हुने होइन अब कसैको कोही प्लेयरको गोल छ होइन बेस्ट एसोसिएट प्लेयर अफ द इयर हुने बेस्ट एसोसिएट प्लेयर अफ द डेकेड हुने छ गोल होइन जस्तै पारसहरू हुनुहुन्थ्यो अरू स्कटल्यान्डको प्लेयरहरू भएको थियो त्यस्तै छ सबको गोल होइन अब यही पेसमा गयो भने अब राम्रो आउँछ रिजल्ट फ्युचरमा होइन अब त्यही हो सपोर्टहरू चाहियो सबैको त्यही के गरिदिनु मिल्छ जसले आज सुनिरहनु भएको छ होइन सपोर्ट सिस्टमको साइडबाट चाहिँ एटलिस्ट मेरो भ्युवर्सहरूले चाहिँ के सपोर्ट सिस्टम गरिदिन सक्छ जस्तो लाग्छ के गर्दै हुन्थ्यो जस्तो लाग्छ अब त्यही अब अप्स एन्ड डाउनहरू आइरहेको हुन्छ होइन अब त्यसमा पनि सपोर्ट चाहियो होइन अब जहिले राम्रोमा मात्रै सपोर्ट गरेर त भएन होइन नराम्रो हुँदा पनि सपोर्ट गर्नु चाहियो होइन अब एज अ कन्ट्री वाइज हेर्ने हो भने अब त्यो ग्रास रुट क्रिकेट राम्रो हुनु पऱ्यो होइन ग्रास रुट क्रिकेटहरू चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ होइन अब अहिले एक दुई साल मात्रै अब पछि 5-6 सालपछि खेल्ने खेलाडीहरू त्यो चाहिँ यो स्टेज अलिकति गाह्रो स्टेज हो माथि खेल्नलाई होइन त्यो स्टेजको प्रिपरेसनहरू चाहिरहेको छ सानैदेखि होइन त्यो चाहिँ गर्दै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ अलिकति इलाबोरेट गरिदिनु त यो कुरा जस्तै ग्रास रुट क्रिकेट भन्यो भने अब जस्तै स्कुल लेभल क्रिकेटहरू चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई होइन अब हामी चाहिँ स्कुलमा खेल्दाखेरि अब हेरेर क्रिकेट सिकेको होइन अब टिभीमा हेर्ने अब उसले यो सर्ट खेल्यो मैले यो खेल्ने अब त्यस्तो कोचिङहरू त्यस्तो राम्रो पाएन होइन अब त्यही भएर हामी अलिकति तल छौँ जस्तो लाग्छ होइन जहिले अहिले सिक्ने अब जस्तै हामी अब प्लेयरहरू अहिले जस्तै क्याम्पमा आएर सिक्ने कुराहरू त्यो चाहिँ सानैमा सिक्नुपर्ने कुराहरू हो बेसिकहरू त्यो चाहिँ अब अलिकति तल छौँ हामी अब जो अब क्याम्पमा आएपछि त अब पर्फर्म गर्न आउनु पऱ्यो जिताउन आउनु पऱ्यो त्यो सोचको चाहिँ अलिकति छैनौँ हामी होइन अलिकति त्यही भएर तलैदेखि अब राम्रो गर्दै आयो भने चाहिँ माथि सजिलो हुन्छ सिनियर टिममा तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज